स्टप भयो होइन अनि फेरि प्ले गरेँ यही नै हो है यही हो लाइभ भइरहेको आज भोलिको लागि यो नाम किबाको मात्र हो आज खोल्नु भोलि आउँछ है यहाँ नाम रुजु कसले गर्यो त्यो फाइलमै थाहा नाम कसले हेरेको छ खै त टिपी होइन के नाम कसले रुजु गर्यो भने टिप्ने होइन रुजु गरेको नाम कसले उहाँले पठाएको हो ल आज एकजना माथि हाल्न नि बोरा हैन त्यहीबाट निस्किनु न कसलाई फोन गरे नामै लेखाउनु भएको छैन होइन हामीले त फोन गरेको थियौँ बिहान नाम सोध्नु भएको थियो नाम के हो भनेर अनि दिदी हामी तपाईँको नाम के छ मेरो जुनेली त्यसरी हजुरले नझुकाउनुहोस् म यो फोन उठाउने मान्छे क्या खुद मान्छे म यो अक्षर मेरै हो नझुकाइदिनुहोस् नाम छैन भने उता गएर नाम टिपाउनुहोस् जानु हजुरले नाम टिपाउनु भएको छ नाम टिपाछ फोन गरेर के छ नाम रिङ्की राई हजुर नआउनुहोस् क्या हजुरहरू प्लिज हामीहरू बकाइदा यहाँ गते छ तपाईँको पनि छैन रिङ्की छैन यसमा रिङ्की छैन रिङ्की राई पनि छैन एकछिन है यतापट्टि हेरौँ रिङ्की के हो कसलाई फोन गरे अरे आपत यार कसलाई फोन गरेको कुन नम्बरबाट गरेको हो यो त जात्रा भयो त गाई जात्रा भइहाल्छ नि यो भएन यस्तो तालले त अहिले उयो मान्छेले गटबेन छ तपाईँले फोन गरे हो नाम छैन कति नम्बर हो तपाईँको अहिले कसलाई फोन गरे भाइले गरेको भाइले हजुरसँग बताउनु उहाँको हेर्नु नि तपाईँको अझै म हेर्दैछु कि एकचोटि रिङ्की राई भन्नुभयो होइन रिङ्की
पालेर किनभने हिजो जसले लेखाएको त्यसलाई हामी त्यो यस्तो लिएर आएको नि त आमा तम्सिरी के ल यहाँबाट भोलि आउँछ होला हैन आज हेर्नुहोस् त यहाँ रात नपाएर यस्तो गाह्रो भइरहेछ भोलि आउनु यहाँ यो चाहिँ नाम टिपाउनको लागि लाइनमा बसिरहनु भएको अहिले यो ललितपुरको एकान्त कुना स्थित नाम के अरे हाम्रो नेपाल हामी नेपाली भोलि 2 बजे आएन आउनु फुलमाथि के भाइ फोन उठाउन सक्नुभन्न भने मलाई दिनुस् त सुनिता त्यो फोन मलाई दिइराख्नु अर्को एउटा टिचर राई भन्ने हुनुहुन्थ्यो क्या यहाँ मलाई म्याच दस केजी सबैलाई हेलो हजुर नाम दिनु भएको ए अनेक लिम्बू ल भाइ बस्नुहोस् है एकछिन एक यहाँ त बजारै गरेर भयो नि हजुरको सुमना मामा सन्तमाया मगर उहाँको नाम के हो यो नाम टिप्नाले गर्दाखेरि हामी नेपाली हाम्रो नेपालको अभियन्ता ज्ञानेन्द्र साईको रात लागेको मान्छे एकजना पनि यहाँनिर नबस्नु है लागिहालौँ
यहाँ भिड नगर्ने एकपल्ट पाउनु भएन 10 दिनसम्म पाउँदैन अब तपाईँले उयो यस्तो गाडीको एक गाडी ल्याउनु पर्छ सामानहरू अनि यसमा सहयोगबाट अटिहाल्नु पर्यो होइन मजाले अनि त्यसरी अब अहिले टिप्दै पनि पठाउँदै पनि गर्न पाइन्छ कि भोकै भन्नु आधिकारिक नम्बर यसर्का कसलाई कहाँ रात भयो थाहा पुरै फोन नम्बर राख्नुपर्छ होला उहाँहरू के होला फोन आएको गर्छ के गर्ने समस्या चाहिँ उठाएको नाम टिपाउनुहोस् न भोलिलाई हुन्छ यो नानीलाई किन लिएर आउनु भयो भन्नुहोस् त त्यस्तो हुँदैन नि 10 केजी ओराले चाहिँ 5 केजी बाँडिरहेको थियो सङ्ख्या हेरेर के 5 यहाँ हेर्न सकिँदैन कसलाई यिनै तपाईँको 50 मा जान्छ भोलि भोलि जान्छ 50 मा तपाईँले त अब खराखमै पाइन्छ टेन्सन त लाग्छ एकजनाले पछाडिबाट लेख्दै आउनु न तपाईँ पछाडिबाट लेख्दै आउनु त मगराती भने गाउँ छ हो हजुरहरू हामी यहाँ ब्रेक सकिँदैन कि तपाईँको नाम अलिक सँगै टाँसेर नबस न ल अगाडि जाऊ टाँसेर नजाऊ है टाँसेर नजाऊ भोलि 2 बजे फेरि हामी यो एकान्त कुना स्थित हामी नेपाली हाम्रो नेपालको अभियन्ता ज्ञानेन्द्र साईको ज्यूको तर्फबाट यहाँ चाहिँ राहत कार्यक्रम फेरि वितरण हुनेछ। फेरि अहिलेको समयमा यो राहत कार्यक्रम चाहिँ यहाँ सिद्धिसकेको छ। अहिले नाम सङ्कलन भइरहेको छ। घोडाले हात पनि काटौँ जस्तो लाग्छ यार केटीलाई घोडाले हामी के भयो संख्या आजलाई कतिवटा गयो यहाँ कतिजना गयो आज यहाँ गयो होला पुलिसले मागिरहेको थियो। यहाँ कतिजना सङ्ख्या हो? लाइभ भइरहेछ हो? लाइभ भइरहेछ। लाइभ गरिराखौँ है। लाइभ भइरहेछ। नाथिर प्रश्न भन्नु छैन? हाम्रो नेपाल हामी नेपालीको अभियन्ता ज्ञानेन्द्र साईको ज्यूको तर्फबाट यो एकान्त कुना स्थित यो राहत कार्यक्रम राहत वितरण भइरहेछ। हाम्रो राहत
अहिलेको समयमा यहाँ सिद्धिसकेको छ रातदिनी कार्यक्रम। अब हामी बल्खु जाँदैछौँ। राजा र मगराले जानु अर्को नाम भन्नु सरिता के सबै पनि जानु अर्काको नाम टिपाउने होइन आफूले। जानु न तपाईँहरू। सम्पा जनावर ल जानु अब हजुरहरूले आधिकारिक पेजमा फोन सबै दिला कार्की ल ओके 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 अब लेख्ने यस्तरी हुँदै हुँदैन भने यो तरिका भएन नाम लेख्ने होइन भने के 150 जसको नाम के अरे आधिकारिक टिपाएको छ फलो गर्दैन भने त्यसलाई वास्ता गर्ने होइन होइन भने यिनीहरूले पेजमा फोन गर्नु पर्यो नि दाजु अहिले दाइले गरे कामै हो। मान्छेले त पेज गर्ने त्यो बुढा पकाइ आइमेले त के गर्ने यिनीहरू हल्ला हल्ला त्यो पेज त पेज हो नि त। अब एउटाले दिइरहेछ भन्छ एकान्त नबाल्नु छ भन्छ अनि एकान्तको नाम सबैजना जम्मा भएन अहिले। कसम सकिँदैन ल हेर्दै जानु म त यहाँ बल्कमा आइसकेँ यहाँ आज कम भयो मान्छे एकान्त गुना बाहिर बल्क आइसकेँ कम अझ यहाँ फोन गर्ने मान्छे त भेटेकै छैन सर यो एकान्त गुना भोलिलाई यहाँ 2 जना नाम टिपा हात यो त बिहान 7 बजे हिँड्नुपर्छ यसरी त किनभने हामीहरूले बाँड्ने भनेको जसले फोन गरौँ जसको फोन उठाउन सक्यो तिनीहरूलाई बाँड्ने हो क्या बिहान धेरै गरे अनि मैले जम्मै फोन फरवार्ड गरिदिएँ ल यो नम्बर आयो यो नम्बर आयो आज उठाउनै भ्याइन्न त यार फोन हो यस्ता बेला आएको छ सेकेन्ड होला ठिक छ केही छैन उठाउन सकेसम्म उठाएको पनि छौँ होइन भ्याएसम्म छैन अहिले अफ हो। अहिले आफू कति लाइभ गर्ने लाइभ हान्ने पनि ब्याट्री पुग्दैन अहिले। अब हिमाल ल हिमाल अहिले एउटा मान्छे तब चिनिरहेको छ त्यहाँ खोला साथी हजुर चापकोटबाट एउटा केटी तब चिनिरहेको छ हामीले ए त्यो के अरे उसमा पुलिसमा म भएको बेलामा बल्कुमा थोरै छैनन् मान्छे हेर्नु है बल्कुमा खचा अर्को मात्रै आज जताततै खता खच्छ अब सबैको नाम लेख्ने भन्नुहुन्छ त्यो लिस्ट चाहिँ बोक्दैन हिँड्नु न त्यो के अरे त्यहाँ भएको मान्छेलाई बाँड्ने हिँडिहाल्ने कि त्यही भनेको मैले तपाईँ हाम्रो पेजमा फलो गर्नुहोस् भन्ने त्यही हो नभए त कहाँ सकिन्छ यसरी तपाईँ यो अहिले अहिले त चामल तपाईँको 200 वटा चाहिन्छ 200 वटा चाहिन्छ भोलि चामल भोलि बिहान 11 बजी आइपुग्छ चामल बाँडेरै सकिँदैन यसरी नाम टिपेर त अब हाम्रो यहाँ छ बल्कुमा छ बल्कुमा टन्नै छ नि बल्कुमा खचा खच्छ बल्कुमा मात्रै होइन अब यो स्टोकै पछि खजा खच्छ हजुरहरू क्रिस्चियन काम गरेर है कन्फर्म भएको मान्छे आउनुहोस् है नाम नलेखेको मान्छे नआइदिनुहोस् प्लिज तपाईँ नाम हेर्नुभयो नाम हेर्नु पर्यो नि ए ओ सक्दिनु फोन गरिदिनु भएको थियो 11 बजेतिर 11 बजेतिर बद्री प्रसाद काफले बद्री प्रसाद काफले ओके ल उहाँलाई तिमी त नाम टिपेर साथी जानुहोस् ल अर्को नाम भन्नुहोस् त शान्ति टिपाउनु भएको थियो शान्ति मल्ल शान्ति यो कसको हो अहिले टाढा बस्ने छ भने हेर्ने नाम लेखाएको नलेखाएकोले भोलि लगेर जानु होला है
आज लेखेर बाबु बाबुलाई नि बाबु नजिक उता गएर यहाँ उतापट्टि नाम लेखिदेऊ त भोलिको लागि गाडी उठ्छ गाडी नजिक जाऊ शान्ति बराल हो शान्ति बरालको लास्टमा 22 मेसेज गरेको छ तपाईको नाम त्यहाँ कान्छालाई लेखेको कान्छा उहाँको मेसेज आएको छ रे मेसेज हेर्नै पाएको उनीलाई फोन बेच्यो भएर आज दिनु न तपाईँको नाम देखाउनु भएको किता पराउनेले जानु किता पराउनेले अलिकति है क्रिस्चियन तपाईँको नाम के छ टिप्नु टिप्नु अहिले चाहिँ टिप्नु यतिजनालाई दिया भनेर चाहिँदैन यहाँ ठिक लागेको छ अहिले उहाँको अनि शान्ति बराल भने नाम लेख्नु क्या यहाँ खाली छ त यो शान्ति यहाँ शान्ति शान्ति के होला कुनै पनि केटीको फोटो नखिच्नुस् है क्यामेरामा ध्यान दिनु यहाँ तल किन राख्नु क्यामेरा माथि पो राख्नु त्यसरी खिचा है हामी अहिले बल्खुमा छौँ अब स्वयम्भूतिर बसेका साथीहरू बस्नु होला हामी यसरी पीडित पक्षको फोटो नदेखाउनु होला कसैले पनि हामी त्यो आग्रह गर्छौँ हाम्रा साथीहरूलाई उहाँ त पीडित पक्ष छोडी अभी त्यहाँ खाली बोरा छ होइन एउटा दिदे के भयो कल परे लाइनमा राख्ने लाइनमा कान्छा दाइ तपाईँ त्यहाँ बस्नु म यहाँबाट ल ठिक छ अहिले हामी बल्खुमा आइपुग्यौँ हजुर र बल्खुमा पनि लगभग तलदेखि मान्छे आउँदै हुनुहुन्छ हजुर बल्खुमा हजुरहरूले कतिजनासम्म सङ्ख्याको रातबाडी बिहान हामी अहिले नम्बर टिपा अनुसार 20-25 जना होला तर अहिले धेरै सङ्ख्यामा दौडेर आउनुहुन्छ हजुर उहाँहरूको अहिले हामी नाम नम्बर टिप्छौँ र भोलि मात्र उहाँहरूलाई बाँड्छौँ फेरि भोलि यहाँ फेरि रात बाँड्ने कार्यक्रम हुन्छ भोलि फेरि पनि हजुर हामीहरूले आज हजुरहरूको यो रात बाँड्ने कार्यक्रम कतिौँ दिन हो यो आज 6औँ दिन 6औँ दिन 6 दिनसम्म कन्टिन्यू लगातार बाँडिरहनु भएको छ हजुर लगातार अस्ति हिजो हामीले 40 1200 हिजो बाँड्यो हजुर 800 केजी हिजो बाँड्यो आज ल्याइएको छ 1500 केजी हजुर मास्टर हाम्रो टोलतिर बाँड्यो लगभग 300 केजी हजुर गर्दाखेरि लगभग आज हामीले बाँड्छौँ होला हामीले रात चाहिँ कस्ता व्यक्तिलाई बाँडिरहेछौँ ए जस्तो हजुर कोही सरकारले नदिएको खान नपाएको जो कोठावासी हुनुहुन्छ र उहाँहरूले मात्रै पाउनु भएको छ र उहाँ जो कोठावासी हुनुहुन्छ उहाँहरू मात्रै आउनु भएको छ गुड चाहिने के अरे जो घरहरू हुनुहुन्छ उहाँहरू आउनु पनि भएको छैन है जो कतिजना भयो यो दुनियाँलाई फोन गरेर यो समस्या भएको हो क्या यसरी कहाँ हुन्छ तपाईँको नाम टिपाउनु भएको छैन मलाई लाज लाग्छ छ ए ल म साथीमा त राख्छु ए ल सरकारले के गरेर सामान दिएछ 14 नम्बरबाट आएको एउटा आदेशलाई त मैले फोन गरेर फोन मानेर बसेको छु तपाईँ उहाँको नाम छ सम्झना पराजुली छ ल आउनु
ए बाबु चामल कसरी पोख्यो ज्ञानु हाम्रो साथी अभियन्ताहरूले चामल ल हेर्नुहोस् चामल उठाउदिनुहोस् न एक यसरी गरिदिनुहोस् सर्व झार्नु म मेन कुरो के भन्छु भनेपछि यो जो आँखा फुटेकाहरू छन् नि यो झोलेका पार्टीका कार्यकर्ताहरू तिनीहरूले राम्रोसँग हेरिदियोस् के कि त आँखा फुटे हुनु पर्यो चारवटा नामहरू थप्नु त सम्झना नेउपाने लगायत 40 वटा थप्नु सम्झना नेउपाने आज रात पानी अँ 20 नम्बर वडामा के छ भने सम्झना नेउपानेलाई अर्को डायरी बनाउनु सम्झना नेउपाने लगायत 40 केजी के अरे घरपेटीको उयो फोटोकपी चाहिँ चाहिन्छ भनेर भन्यो अनि त्यसपछि हामी फोटोकपी लिएर जाँदा पनि हामी चामल पाइन्छ 20 नम्बर वडामा चामल पाउनु भएन त्यो वडाको वडा अध्यक्षलाई अब अहिले 10 केजी पाउनु भयो नि ल अहिलेलाई यति गर्नुहोस् बाँकी यी सरकारलाई अब तपाईँले समर्थन गर्नुभयो तपाईँ मान्छे होइन यी गधाहरू बुझ्नुभयो ल तपाईँ जानुहोस् ल लाउँ हामी ल भाइ भाइ ठुलो भाइ हजुर अबको यताको टिमलाई पर्सि है अब नयाँ नाम लेखाउनेलाई पर्सि भोलि बाबुले बोलाउ न तपाईँको नाम के पोखरा हुनुहुन्छ भन्नुभयो अहिले चाहिँ लेख्नु भएको छ लेखेको छ तपाईँको नाम के भन्नु हस्पिटल जानुपर्छ भने पनि हामी तपाईँलाई हाम्रो नेपाल हामी नेपालीको राहत वितरण कार्यक्रम हामीले हजुरको हामी नेपाली हाम्रो नेपाल तपाईँले चलाउनु भयो बाबु ए बाबु आऊ अहिलेलाई बन्द गर देख्नु भएन त्यही पुलिस बिटै अगाडि बाँडे त्यत्रो तपाईँको अहिले हामीले देख्नु भएन उसले अब तपाईँको ल बर्बाद भयो अब फोन गर्न त हेर्नुहोस् बहिनी नरिसाउनु होला फोन गर्नलाई चाहिँ भ्याइँदैन
किन भन्नु होला भने यहाँ तपाईँ जस्तो मान्छेको 20औं कल यहाँ उठाउनु भएको छैन हेर्नुहोस् त्यो चाहिँ उ नगर्नु होला भोलि तपाईँको नाम के भन्नुहोस् त म टिपाएर राख्छु भोलि बिहान तपाईँ भोलि 2 बजे यही समयमा आउनुहोस् के नाम भन्नुहोस् ल अनि कहाँ जानुभयो त तपाईँ त्यत्रो मैले कहीँ बिहान फोन गरेहरू आउनुहोस् त भन्दा कहाँ जानुभयो त तपाईँ त्यो चोकबाट र त्यही भएर तपाईँ किन आउनु भएन तपाईँले त्यही चोकबाट बाटेर अहिले आइहाल्छ सङ्गीता के भन्नुभयो भोलि आउनु भन्दा भोलि अब ल सङ्गीता जोशी तिमीले बिहान बिहान फोन गरेर भन्छ नि बिहान फोन गरेर भन्छ नि नाम चिन्ताले गर्दा यो आधिकारिक नम्बर भन्दा हाम्रो नम्बर दिन हुँदैन मैले पनि दिएको थिएँ मेरोमा धेरै फोन आएको तर आधिकारिक नम्बरमा फोन गरेर मैले फोन राखेँ हो त हामी अब फलकी छ हजुर यहाँ भाटपाटी म एकदमै बिजी छु म चोकमा होइन तलै चोकमा जानुपर्छ बाटो छ रात बाटो छ भनेको छ त्यस्तो गल्ती गर्न हुँदैन त्यहाँ बोरा बोकेको छ भने दिनुपर्छ मलाई चाहिँ नै उनीहरूले बोरा बोकेर बसेको छन् भने रोक दिनुपर्छ को बहिनीले हजुरको बहिनीले ल हुन्छ मम हुन्छ अलिखेर चावल चौकबाट 3 दिन आउँछ हामी ल 10 बोरा चामल पनि आयो है 10 बोरा चामल लिन जाने फेरि ममका यहाँ सुने कहाँ छन् खोइ ल हेलो रासन यो गाडी सही छ पाइप लिक भएको छ भाइ सेन्सी पाइप लिक होइन उनी त्यो पुरै पाल फोर्यायो नि पाल फोर्या सेन्सी पाइप लिक होइन सेन्सी पाइप ताराबहादुर फर्का यहाँ आउनु आउँछ भने है नाम लेखाउनु भएको छ नाम लेखा छैन रे अनि भोलि आइदिनु होला नाम टिपाइदिनु होला है भोलि हजुरले पनि टिपाउनु भएको छ भोलि टिपाउनुहोस् है त 98 डायल गर्नु न नम्बर हजुर लाग्छ म दल लाग्छु मलाई आएर एउटा नम्बर कुन चाहिँ झोले हो अनि हेर्नुहोस् त कुया चामल भनेर यार हामीलाई झोलेहरूले अब अर्को को हुनुहुन्छ कोही पनि छैन अब एकजना मात्र छ अब नाम टिपा एकजनाले के हो ए बोरा सबै उडायो एउटा बोराले थिचिदिनु न अर्को को हुनुहुन्छ यहाँ हामी अहिले काठमाडौँको कलङ्की स्थित हामी रात बाड्न आइरहेको छौँ हाम्रो सुरेन्द्र सर हुनुहुन्छ कुनामा होइन बोराले थिच्यौ न नाम लेखाउनु भोलि आउनु पर्सि आउनु आज लेखेर गएले हैन
पर्सि आउनुहोस् पर्सि भोलिको लागि त प्याक भइसक्यो होइन अब फोन आउनेहरूलाई के गर्नु अब फोन आउनेहरूलाई भोलि फोन गर्नु भन्नु है हो नि बल्कुबाट हो एक घन्टा कुरा अघि दिएर आइयो नि त तपाईँहरू आउनु भएन छ अब तपाईँको भोलिको लागि भोलि 2 बजे है भोलि 2 बजे यस्तो यो के नाम हो फेरि कलङ्कीमा छ हाम्रो कलङ्कीमा छ नि कलङ्की भने होइन सिधै हिँड्नु बङ्गाल पेट्रोल पम्पमा छन् मान्छे अझ खचा खच्छन् त्यहाँ त्यो भित्र चाली हालिदिनै पर्यो त्यो उसको के अरे यो सेन्सर पाइपभित्र सेन्सर पाइपभित्र त्यो यत्रो ऊ लाग्यो भने त्यो तपाईँको कोइला जस्तो जम्दो रहेछ नि त भाइ मलाई त थाहा छैन हेर्नु होइन किन गाडी स्टार्ट भएन भनेपछि त त्यो पऱ्यो सब खोलेर बाङ फालिदिएपछि पो गाडी स्टार्ट भएर कम्प्लिट भयो अब यो बनाएर हालिदिन्छु म त्यो झिन्झिने भन्छ के भन्छ होइन त्यसलाई हाइवेमा कुद्यो भने चाहिँ आवाज आउँदैन अलिकति त्यो एउटा गरिदिनु पर्ने त्यो एउटा बनाउनु पर्छ गाडी त ठिक छ नि 18 लाख गाडीले किन्यो भन्न आएको छ यहाँ मान्छे कहाँ दिने चान्सै छैन अब हामी हिँड्नु पर्यो त्यो गाडीमा अब म 77 जिल्ला हिँड्नु छ गर्दा नि भनेर आउनु लाग्यो यहाँ खचा खच्छन् क्या नाम टिप्ने कार्यक्रम चाहिँ तपाईँहरू भिड नगर्नु त्यहीँ बस्नु सबैले आफ्नो उता गाडी आइरहेछ यो हाम्रो नेपाल हामी नेपालीको राहत वितरण कार्यक्रम अहिले कलङ्की चोकमा आइपुगेका छौँ। हाम्रो अभियन्ताहरूले यहाँ राहत वितरण कार्यक्रम गरिरहनु भएको छ। आज छैन हिजो उहाँलाई हामीले दिएको
हिजो दिएको दाइ पुग्दैन तपाईँको नाम के छ नामले आउनु भएको हिजो सम्मु चौधरीको नाममा आज नदिनु आज टिपाउनु भएको आज भर्खर हजुर भाइ लाइनमा बस्दिन न प्लिज लाइनमा बस्दिन न हजुरको हिजो नाम लेखाएको छ नाम के हो ल यता आउनुहोस् लेखेको ल यो भित्र आउनुहोस् तपाईँ नआउनुहोस् है हजुरको नाम के लेखेको छ हाल हाल लेखाउनु भएको छ गोरा खै त गोरा नामले आउनु भएको छ फोन नम्बर मात्रै दिएर जानु भइन्छ हामीलाई अनि फोन गर्नु पर्दैन फोन गरी फोन ल किन लडेर यत्रो नम्बर अस्ति लेखेको छ ल अस्ति लेखेको चाहिँ के नाम हो अलिक टाढो टाढो बस्नु न हेर्नुहोस् त रात बाँड्नलाई कति गाह्रो भइरहेछ हाम्रो अभियन्ताहरूलाई कोही नाम छैन भनेका छन् कोही नाम छुट्यो भनेका छन् हजुरको हिजो नाम लेखाएको हाम्रो अभियन्ताज्यूहरू अहिले कलङ्कीको मकालु पेट्रोल पम्पको नजिक आउनु राहत वितरण गरिरहनु भएको छ हेर्नुहोस् त राहत वितरण गरिरहनु भएको हाम्रो कान्छो दाई हजुर कहाँबाट कल गर्नु तपाईँलाई हामीले अस्ति दिएको होइन दिएको छैन है कान्छो दाई कुन कुन मान्छेले बाढे पायो भने थाहा हुन्छ त यहाँ अब पाएको छ मेरो हिजो नाम हेर्नु दिएको छ हिजो टिका एकजना सामाजिक फोन गरोस् फोन 98 63 54 55 74 है हिजो नाम लेखाउनु भएको कोही आउनु भएको छ भने यता आइदिनु होला तपाईँले हिजो नाम लेखाएको होइन होइन छैन भाइ यो कान्छो दाई उहाँ अगाडि गइरहेछन्
किनभने अहिले जतिले आज फोन गरेर यसको लागि मान्छे चाहिन्छ किनभने हामी सरकारबाट व्यक्तिगत रूपमा गरे हो भोलि हाम्रो चाहिँ यही टाइम हुन्छ लाइन बसिनु न तपाईँ चक्रपथ परिक्रमा चक्रपथको होइन कहाँ भन्नुभयो हामी अहिले कलमै छौँ बाबु ओ सक्दै भयो भन्नु न
अहिले पाउँदैन पर्सि ल ओके डन भयो आउनु आउनु गइहालौँ है गइहालौँ मान्छे अटाइ गरे 98 63 56 54 55 74 है फोन गर्नु नि त्यसमा के नाम के हो नाम सबिना के सबिना परियार पर्सिला हुन्छ अर्को को जाऊ स्टार्ट 98 63 54 55 74 फोन गर्नुहोस् यो नाम लेखेर साध्य हुँदैन है अहिले त यो नाम लेख्ने होइन कि खास यो ग्याउँसर नाम नलेखौँ भन्दा लेख्नु भएको हो नि त आज सर्भिसै दिन सकिँदैन हेर्नु त सकिँदैन मान्छेहरू आत्तिसके बिचराहरू पर्खिरहेको छन् यसरी त हुन यो त सम्भव छैन है हजुर बस्दा आउँदैन भनेर अनि फर्किहाल्छ फर्किहाल्छ नि 50 वर्ष चामल 20 वर्ष सिक्यो कसैले दिन नपाइकन फेरि अब यहाँ सीता पाइला चोकमा पनि छ बिचराहरू कहाँ कहाँदेखि आएर बसेका छन् यो टाइम अहिले काठमाडौँको यो सीतापाइला चोकमा आइपुग्यौँ हामी अब सीतापाइला चोकमा हाम्रो रात वितरण हुन्छ रात लिने मान्छेहरू आउँदै हुनुहुन्छ हो भने एक दिन टोकन हान्ने होइन अनि हो आज टोकन बाँड्दै हिँड्ने अनि भोलिपल्ट चाहिँ त्यो टोकन लियो भने त्यही टोकन लियो भने त्यस्तो सजिलो गर्नुपर्छ नमस्कार साथीहरू नमस्कार साथीहरू भर्खरै ललितपुर प्रहरी प्रमुखको हामीलाई फोन आएको छ ललितपुर प्रहरी प्रमुखले भन्नुभएको छ कि राहत बाँड्न तपाईँ अब सरकारसँग सहकार्य गर्नुपर्छ तपाईले आफै राहत नबाँड्नुस् यदि बाँड्नु भयो भने गृह मन्त्रालयले तपाईलाई पक्राउ गर्नेछ जनता भोक्कै छन् तर ती नागरिकलाई पनि यिनीहरूले बाँड्न दिएका छैनन् र गृह मन्त्रालयले पनि तपाईको राहत नबाँड वडा अध्यक्षलाई दिएर चामल अब हामीले जम्मा गरेको चामल यहाँका अब मेयरलाई देउरे चामल भनेर भनेको छ त्यो भएर हामी अब सोच बनाउँदै छौं त्यही भएर सबै साथीहरूलाई हाम्रो आग्रह छ यो सरकारले गरेको यो गलत कामको फिर्ता लगोस् भर्खरै मलाई फोन गर्नुभएको छ ललितपुर प्रहरी प्रमुखले तपाईले त्यो राहत आएको राहतको रकम उसलाई दिनुस् एकैछिन राहतको रकम आयो भाइ 490 राहतको रकम चाहिँ तपाई वडा अध्यक्षलाई दिनुस् रे वडा अध्यक्षलाई अब त्यहाँ दिएर भ्रष्टाचार गर्नु पर्यो यिनीहरूलाई
के भयो के भयो के भयो सुरेशजी एकै घरको दुईजना लिन पाइन्छ भने एकै घरको दुईजनाले त्यो नलगाउँ एकै घरको दुईजना नलगाउँ दिदी मान्छेले खाना नपाएर मर्ने बेला भइसक्यो बाटै थिएन है सब साथी करे थिएन हमरा त हाम्रो सरकार देने पैसा होइन एउटै घरको दुईजनालाई हुँदैन एकटा भाग ल्याएर जाऊ एक्का दिनु डबल नलिनु त्यो कसले लगेको त्यो चाहिँ कसले लगेको हो ल जाउँ ल हेलो के छ खबर आरामै हुनुहुन्छ राजेशजी ल अब सरकारले पनि अब राहत रोक्नेवाला जस्तो छ गृह मन्त्रालयले फोन गरेर आएको छ हजुर गृह मन्त्रालयले फोन गरेर अहिले के भन्दैछ भने गृहबाट हजुर राहत अब तपाईँले काठमाडौँका मेयरलाई दिनु पर्यो भयो घरको डाइरेक्ट विद्यासुन्दर साक्यलाई घर सुतेर बसिया छ लाइभ हो खाली बोरामा दिउँ न उहाँलाई को खोइ यो गाडीमै बस्नु फाइदा जस्तो लाग्यो मलाई यही जाउँ न जाउँ भने ल हिँडिहाल्नु नि यतिकै हिँड्नु किन सुन्नु न हो यहीँ बस्नु कि हो र त्यो लाइभमा चाहिँ सुर्ती पनि आओस् कि विद्यासुन्दर साक्यले हामीले लियो गृह मन्त्रालयबाट फोन आयो भने होइन अब उसले रोक लगाउँछ भन्दा हाम्रो त बाबु के लाग्छ त हो दाजु हाटमा बस्छौँ चुपचाप घरमा चुप लागेर आनन्दले बस्छ आफै सडकमा आउँछ नि बल्ल थाहा बल्ल थाहा हुन्छ सडकमै बोलाउनु पर्ने पर्छ जनतालाई दाजु भोको पेट भएपछि आइहाल्छ नि जनता सडकमा यिनीहरू यही खोज्दैछन् क्या परेको चामल छर्दिनु पर्ने यी मुलाहरू काम पनि गर्न नसक्ने काम गर्न पनि नदिने खतम बनायो यिनीहरूले खतम बनायो नपाएको भन्छ अरे हुन्छ त्यसरी के अरे भाइ अब त्यो धनी यताउतामा राज्य दगामा धेरै रोड मान्छे हाइलाइट पाउँछ भने पनि काम रोकिहाल्छ नि न त भूकम्पमा तपाईँको बस्ती 9 इन्च तब 8 भन्दा क्रस गरेपछि सबै देशहरूले आएर त्यतिकै डाइरेक्ट गर्नुपर्छ नि त सबै सहयोग गरेर आउँदा त्यो साथमै 9 बनाएर सबै सहायको हाल्यो नि अब त्यसरी हस्ते पर्छ भने यहाँ छ यहाँ झन् खचाखच छ बिचरा भोक लागेको मान्छे त सडकमा आउँछ नि हौ कस्तो भने त यार यसले माछा रात नमार भन्छ नि फोन गरेर यसरी फोन गरे कहिले फोन गरे हो पनि यो नाम टिप्नेले गर्दा आज ढिलो भयो क्या सर्भिसै दिन नाम टिप्न नाम नटिपाउनु है अब नाम टिप्दै नटिप्नु नाम टिप्दै नटिप्नु क्या अब नटिपाउनु जो नाम हुन्छ त्यसलाई दिने अगाडि अब भोलि बाटो नमार भनेको छ अनि के टिपिराख्नु चामल फटाफट ल्याएर आए त खतम पो हुने रहेछ त्यहाँ किन दिन्छौँ हामी तिनीहरूलाई दिँदै दिँदैनौँ नि यार भोक लागेका मान्छेहरू त हेर्नु झोला बोकेर बसेका अनि खोइ कहाँ छन् तल यही रोक्छ यही पनि छन् मान्छे हिँडाउ नि त्यहाँ बजार गाडी गुडेर
तपाईँ पनि हुनुहुन्थ्यो ल लिनु उहाँलाई आउनुहोस् त्यहाँ जाउँ ए गाडीमा चढिहालौँ न गाडीमा चढिहालौँ तिमी नामै नटिप अब नाम टिपेर कहाँ होइन नबाड भनेर भनिरहेको छ अहिले हामी काठमाडौँको स्वयम्भू चोकमा हामी रात वितरण गरिरहेका छौँ। हाम्रो हामी नेपालीका अभियन्ताहरू साथीहरूले यो रात वितरण गरिरहनु भएको छ। अहिले स्वयम्भू चोक हेर्नुहोस् त। सबैलाई नमस्कार छ। हामी अहिले कलङ्की आइपुगेको छ टोली स्वयम्भू आइपुग्यो। दाइ तपाईँ अगाडि जानु नमस्कार सबैलाई। स्वयम्भू आइपुगेका छौँ। अब हामी यो रिङ रोड सेवा सर्भिसहरू दिइरहेका तपाईँको बुढा छ। नाम टिकाउनुहोस् न। अहिले हामी यहाँ पानी राख्छौँ कि अहिले नाम टिप्नु यो कन्ने व्यवस्था त तपाईँको काम त्यहीँबाट लगेर लान्छ है सुत्केरी मान्छे एउटा कुरा तपाईँलाई सोधेको सरकारले राहत नबाड भन्छ कि बाँड्दा होला कि नबाँड्दा होला नबाँड्ने तपाईँलाई के लाग्छ सरकारले राहत नबाड भन्दैछ अहिले फोन गरिरहेको सरकारलाई हामी यो भन्न छौँ कि जनता सडकमा मेयरलाई दिनु पर्यो रे मेयरलाई चामल सबै मेयरलाई चामल दिने हो कि जनतालाई दिने हो राहत भनेको कुहेको चामल नमान्नु सरकार तपाईँहरू कमसे कम तपाईँहरूले सडकमा आएका मान्छेहरूलाई हेरिदिनुहोस् एकपटक र तपाईँहरूले ती राहत नपाएका मान्छेहरूलाई राहत दिनुहोस् हामी यही भन्न चाहन्छौँ। तपाईँको चाहिँ राय के छ सरकारलाई दिने भन्दैछ
अहिले भर्खर ललितपुर प्रहरी प्रमुखले मलाई फोन गर्नु भएको छ र भन्दै हुनुहुन्छ अब तिमीहरूलाई राहत पार्दाखेरि अब हाम्रो यहाँ आदेश छ, अब हामीले आदेश मान्नु पऱ्यो। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ ललितपुर प्रहरी प्रमुख, उहाँले सरकारलाई अहिले वडा अध्यक्ष र मेयरहरूलाई अब सामन दिनु पऱ्यो। ठिकै छ, हामीले गरे जस्तै गरेर सरकारले चाहिँ भोलिदेखि यस्तै गरेर रुल अनुसार पार्दैन त्यो बाँडे पनि हामी खुसी छौँ। तर यहाँ मलाई कस्तो लाग्छ पार्दैन, पहिलादेखि नै बाँड्थ्यो नि। जब हामीले बाँडिसके पछाडि अनि यिनीहरूले यसको शब्द निकाल्नु अनुमति चाहियो होइन भनेपछि हामीले कानुनी कारवाही गर्छौँ भन्दै के गर्नु? चामल पनि बाँड्न नपाउने चामल हामीले ठिकै छ, हामी भनिहाल्यो भने हामीले चामल बाँड्न पाएन भने हामीले एक दिन्छौँ, त्यो लिस्ट लगेर हामी दिन्छौँ, त्यही लिस्ट अनुसार परिपूर्ति सरकारले गर्छ। हामी प्रत्येक दिन हिँड्नेछ सरकारसँग, प्रत्येक दिन हामी छैटौँ दिन भयो तपाईँहरूले, छैटौँ दिनमा तपाईँहरूले करिब करिब 550 भन्दा बढी मान्छेहरूलाई 500 भन्दा बढी परिवारलाई राहत पुगिसकेको छ अहिले भने सरकारका यहाँका वडा अध्यक्षले चामल नदिएको अवस्था छ। तपाईँलाई वडा अध्यक्षले चामल दिएको छ? चामल दिएछ वडा अध्यक्षले? भन्नुहोस् कसले दिन्छ सोध्नुहोस्। सरकारले राहत नबाँड भन्दैछ, के लाग्छ तपाईँलाई? नबाँडौँ कि नबाँडौँ? नबाँडेर चाहिँ के खान्छ जनताहरू? मर्ने यतिकै रोगले त त्यसै मरिन्छ होइन? अनि खाना नपाएर मरिँदैन त? नपाउनेहरूले पाउनु पर्यो नि त, यो सरकारले त हेर्नु पर्यो, बुझ्नु पर्यो। अहिले मलाई भर्खरै प्रहरी प्रमुखले फोन गर्नु भएको छ, उहाँले के भन्नु भने राहत अब तपाईँ नबाँड्नुहोस्, तपाईँ मेयरलाई दिनुहोस् रे। मेयरले चामल दिएको छ तपाईँको वडा अध्यक्षले? घर घरमा बच्चाहरू मरिरहेछन् भोक भोकै भएर, अनि मेयरले कहिले बाँड्नुहुन्छ र? हामी कोरोना सकिएपछि बाँड्ने रे। अनि तपाईँको माग चाहिँ के छ? हामीले राहत बाँडोस् भन्ने छ कि नबाँडोस् भन्ने? राहत बाँड्नुपर्छ, राहत सबैले जनताले पाउनुपर्छ भनी मेरो भनाइ छ। हामी जनताबाट सरकारबाट त होइन, हामीले प्राइभेट रूपमा गरिराखेका छौँ भने हामीले आफ्नो तर्फबाट गरिराखेका छौँ, सरकारले नगर भन्दैछ। तपाईँ के भन्न चाहनुहुन्छ? गरोस् कि सरकारले रोकोस् कि नरोकोस्? हजुरहरूले प्राइभेट गर्नुभएको छ, त्यो सबै धर्म हो नि हजुरहरूले गर्नुभएको। यो पनि नगर भन्दैछ, त्यो त भन्नै मिल्दैन, सरकारले यो भन्नै मिल्दैन कि उहाँहरूले घर घरमा पुऱ्याइदिनु पर्यो। मेयरलाई दिएर मेयरले चामल दिन्छ तपाईँलाई? अहिलेसम्म के भयो, के खान्छन्, कसो छ भन्ने कुरा त थाहा छैन। मेरो साहबहरूलाई हजुरहरूले निजी बाँड्नु भएको छ, यस्तो भन्न मिल्छ उहाँहरूले? हस्, धन्यवाद। तपाईँको नाम लेख्नुहोस् है। तपाईँको नाम लेखेको आमा? नाम लेख्नुहोस् है। बाबु अब तपाईँको लेख्या तपाईँको मुद्दा घर नाम लेख्नुहोस् है। डायलिसिस यसो गरौँ, बिरामी हुँदो रहेछ, चामल आज दिउँ त। चामल